त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घण्टा लाग्छ मलाई पक्कै पनि बुझ्ने गर्नुहुन्छ। म तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई पनि थाहा होला नहोला हजुरलाई पनि भनिरहेको छु 3 देखि 4 घण्टा लाग्छ। यो अवत तर हाम्रो ऋषिजीलाई पनि अवगत नै छ। तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, आई नो भेरी वेल। तपाईँको ज्ञान, म पिएचडी स्कलर होला, तपाईँ +2 मात्रै हुनु होला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँ पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेँ। तपाईले युट्युब किन्नु भएको छ के भन्नुभयो? किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50% हो क्या। चिया खाने पैसा त छैन। के भन्नु किन्नु भएको छ कि चाहिँ मलाई जति पनि भनेको। मान्छे यस्तो नलेज भएको मान्छे बोल्दैन नि त बाबा है। हैन दिदी है, मैले तपाईलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तर खुच्चीदेखि लिएर मान्छे उहाँको प्रतिभाको छापो मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल लखडा भन्ने मान्छे छैन। त्यसै तपाईँ सकारात्मक सोच राख्नु, पोजिटिभ सोच राख्नु। तपाईँहरू सबैले मन पराएको र तपाईँहरू सबैको सहयोग र समर्थन यहाँसम्म आइपुगेको एउटा टोन एनर्जेटिक युवा हुनुहुन्छ विजय साई र उहाँसँग रिपोर्टर्स क्लब नेपालले एउटा विशेष साक्षात्कार कार्यक्रम गर्ने धेरै पत्रकार साथीहरूले खोज्नु भएको कारणले गर्दाखेरि सोसियल मिडियामा उहाँलाई धेरैको सहयोग र समर्थन पनि भएको कारणले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले विजय साईसँग एउटा अन्तर्क्रिया गर्ने, उहाँको आगामी कदम के छ, कसरी जाँदै हुन्छ, के चाहिँदैन, उहाँ पछिल्लो समय काठमाडौँ आइसकेपछि उहाँलाई अस्तित्व जान चाहन्छन्, कार्यक्रम अन्तर्बाट दिइसकेपछि धेरै नेताहरूले खोजेका छन् उहाँ कहाँ जानुभयो। मलाई प्रधानमन्त्री पनि भोलि भेट्दै हुनुहुन्छ, त्यसैले गर्दाखेरि मैले पाएको सूचना, त्यसैले गर्दाखेरि उहाँको बारेमा आज तपाईँहरूले के प्रश्न छ उहाँलाई सोध्नुहोस्, उहाँले उत्तर दिनुहुन्छ, आफू राख्नुहुन्छ र एउटा चमत्कारी व्यक्तिको रूपमा नेपालको चाहिँ जनता बिचमा उहाँ आउनुभएको छ। उहाँको चाहिँ साँच्चीकै यो चाहिँ स्मरण शक्ति देखेर धेरै मान्छे आश्चर्यचकित पनि भएका छन्। मलाई धेरैले फोन गरेर सोधे के हो त विजय साईजीको स्मरण शक्ति, ऋषि धमलाजी जनता जान्न चाहन्छन् बताउनुहोस् भनेर मलाई धेरैले भनेको छ। त्यसैले आज म तपाईँहरू सामु त्यही एउटा चमत्कारी व्यक्तित्व विजय साईलाई आफ्नो कुरा राख्न लागेको छु। चमत्कारी भनेर कसरी भन्न सक्नुहुन्छ? मैले चाहिँ 30 सेकेन्डमा 102 शब्द स्मरण गरेर मैले विश्व रेकर्ड आफ्नो सफल भएको थिएँ। त्योभन्दा पहिला सागर भुजी भारतको 1 मिनेटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड होल्डर इन मेमोरी किङ भएको छु। अबको दिनहरू अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट नि स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10 सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले त्यो सँगसँगै मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिमकोटमा मैले अध्ययन गरेको भनेपछि एससी सम्म चाहिँ म जो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11-12मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24मा 21-22 घन्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटनदेव पाराले, किनकि नेपालको शिक्षा रटनदेव पारामा मात्र सीमित छ। यो शिक्षा अहिले किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12मा पढ्दै गर्दाखेरि चाहिँ रटनदेव पाराले है, फेरि म बुझेर चाहिँ होइन, त्यतिखेर 12मा पढ्दै गर्दाखेरि 24मा 28-20 घन्टा म निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्ता लगाएको छु, यानि कि अल्बर्ट आइन्स्टाइन E = mc² पत्ता लगाएर एटम बनेको थियो भने जसरी थोमसले पनि एउटा को एउटा फर्मुला आविष्कार गर्नु भएको थियो, जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु। किनभनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसैले हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा 1 नम्बरमा पुर्याउन चाहन्छु। किनभने नेपालमा विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन् र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि 1
कक्षामा नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14 देखि 15 लाख हुन्छ। यो सबैलाई अवगत नै भएको कुरा हो र त्यसपछि लगत्तै एससी दिदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु। जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा। अब चाहिँ म यो शिक्षालाई चाहिँ 100% 100% गरेर विश्वमा 1 नम्बरमा पुर्याउन चाहन्छु। अरू विधामा भन्दैन र यो शिक्षाको विधामा चाहिँ यो बीएसआईले आज रिपोर्टर्स क्लबमा मलाई ऋषि धमला सरले मलाई यहाँ बोलाउनु भयो। यसको लागि पनि म एकदम आभारी छु, किनकि उहाँले बोलाउने बित्तिकै म आज यो भन्न पनि चाहन्छु कि अझ मैले अब सोचेको के छु भने हजुरलाई पनि एउटा प्रश्न त पक्कै पनि उठ्छ, हजुरले अब शिक्षित बनाउने कसरी बनाउने। तर मैले एउटा अपनाएको छु, अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा 1 नम्बरमा पुग्छ। यो अब हजुरलाई लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घण्टा पढ्नुभयो होला भने हजुरको अहिले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने पूर्ण आशा पनि लिएको छु। अब म भन्दा पनि किन भनेपछि म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो। अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन, किनभने मान्छेहरू सुत्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु। सकेसम्म म राम्रै उत्तर दिने चाहिँ प्रयास गर्नेछु। ऋषि सर, म पुण्य गौतम, म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर केही प्रश्न गर्न सक्छु ल, यहीँबाट म गर्छु किनभने अलिकति हुन्छ। विजय साईजी, तपाईँदेखि म हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडिया कर्मी ऋषि धवलाजीले पनि अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू दिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ, अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नासको लागि रियालिटी हो होइन, म अलिकति भूमिका माग्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस् अमेरिकन लाइब्रेरी कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब भोगेर तपाईँले यो गर्नु भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग 3-4वटा किताब छ। यो रिचुअल द म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको छ। अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 इयर्स अफ सलिट्युड, रिटन बाई यो नोबेल लरियट। हजुरको मैले कुराहरू यतै रोक्न चाहिँ म बाध्य भएँ। एकछिन सबैलाई नमस्कार है त। म एउटा कुरा तपाईँहरू सबैलाई अवगत नै छ होला, एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय साईले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ। तपाईँले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब त्यही ल्याएर आउनु होला भनेर हेलो म त्यो विषयमै भन्न चाहन्छु। किनकि हिजो मात्रै हाम्रो सर सुन्नुहोस्, हिजो मात्रै हाम्रो इन्द्रेणीमा कार्यक्रम थियो, राति 1 बजे सकियो। तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला पनि ठिक छ, मैले माने। तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ।
भ्रष्ट गरेर तपाईँले यो बुक चाहिँ अहिले एक प्याराग्राफ एकछिन म कुरा गर्छु हजुर दुईजना स्टप भइदिनुहोस् एकैछिन। धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाँदा तितो चाहिँ पक्कै पनि हुँदैन र सुगर चाहिँ पक्कै पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नु पर्ने हो या सोच्नु पर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ। यो भनेको उहाँले एक्कासी छटन दिनुभयो विदेशले अब फर्मुला युज कसरी गर्छ के गर्छ सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ। एकैछिन होइन मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले उहाँ एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न धेरैमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य नेपाली सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यो 10-12 मिनट मैले एउटा आइपडी किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ र लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ सर हेर्नुहोस् एउटा किताब पढ्न मलाई म्याक्सिमम 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर। तर बट है फेरि सबले सुनिरहेको छु बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग, किन भनेपछि त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि पुण्य गौतम सर। मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई पनि थाहा होला नहोला हजुरलाई पनि भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ। यो अवगत र हाम्रो ऋषि सरलाई पनि अवगत नै छ। मौका मलाई कहिले दिनुहुन्छ र एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्, किनभने हजुर पनि मैले भिडियो हेरेको थिएँ एकछिन त्यो मैले हजुरको भिडियो। तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ। हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा तर सुन्न बुझ्नुहोस् अनि कुरा गर्नुहोस् पुण्य गौतम सर। म तपाईँबाट एकदम खुसी छु, किताब ल्याउनुभयो। मलाई अहिले भन्छु नि म नौलो मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सहयोग छैन। मलाई कुनै तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, आई नो भेरी वेल। तपाईँको ज्ञान म पिएचडी स्कलर होला, तपाईँ +2 मात्रै हुनु होला, तर तपाईँ असाधारण हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडिया कर्मी हुनुहुन्छ त्यो उहाँहरूको हातमा छ। मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो कार्य गरेको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ। तपाईले युट्युब किन्नु भएको छ कि भन्नु भयो नि त उहाँले। किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50% हो क्या। चिया खाने पैसा त छैन। के भन्नु किन्नु भएको छ कि चाहिँ मलाई जति पनि भनेको एजुकेटेड मान्छे यस्तो नलेज भएको मान्छे बोल्दैन नि त बाबा है। हैन दिदी है मैले तपाईलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तर कुचेदेखि लिएर माथि सम्मान गर्छु। उहाँको प्रतिभाको छानो एटिट्युड त्यो मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल खराब हुने मान्छे छैन। त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्। नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि होइन। नेगेटिभ प्रश्न सोध्ने मैले यो म पनि अब एकछिन अगाडि गएर हजुर यहाँ सबैमा नमस्कार। मैले विजय साईलाई यो कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो, म अङ्ग्रेजी शिक्षक हो। सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नदीबाट बुझेको छु। र अहिले लकडाउनको समय विजय साईले रेकर्ड आएको धेरै भएको छैन। अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त अन्य समस्या लकडाउन विश्व कोरोना भएको हजुरलाई अवगतै छ। र अहिले विजय साई मिडियम नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सामग्री प्रशासनबाट नाना थरी प्रशासनहरूको अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टपन अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृह मन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर
हामी त्यो डेमो प्रत्यक्ष लाइभ दिन विजय साईले सक्नुहुन्छ मेरो गप्प हो। म एउटा विजय साईलाई एक कक्षादेखि 10 कक्षासम्म एसएलसी डिग्रीसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। इमानदारी छ, तर तपाईँहरूले नाना थरी प्रश्नहरू हामी व्यक्ति 3 करोड नेपाली मान्न व्यक्तिलाई डेमो दिने व्यक्तिलाई ग्रुपको र प्रमाणित गर्ने बेला यो होइन। अब आज हामी 7-8 किलो काठमाडौँमा छिरेको धेरै भएको छैन। एकछिन म एउटा रेकर्ड थप्नु गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 किलो धेरै भएको छैन। अहिले विजय साईलाई मेडिया भ्याइने भएछ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेट्यो, अनि त्यसपछि हुँदा इन्द्रेशसम्म ठाउँमा शब्ददेखि बुकसम्म 6वटा डेमो दिँदै थियौँ। र व्यक्ति विशेष डेमो दिँदै जाँदा विजय साईले यो ठिक छ, यो प्रेस मिटमा हामीले प्रेस मिटको कुनै अहिले के छ भन्दाखेरि हो ठिक छ,